नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा अब नेपालको राजनीति कुन दिशातर्फ मोडिन्छ भन्ने बारेमा नै चर्चा गर्नेछौँ र संसदमा दुईवटा नारा मूल रूपमा सडकमा लागिरहेका छन् र ती सडकमा लागेका दुईवटा नारामध्ये एउटा नारा छ संसदको पुनर्स्थापना, अर्को नारा छ जसले भन्दैछ कि राज संस्थाको पुनर्स्थापना। यो दुईवटा चिज पुनर्स्थापना हुनु पर्यो भनेर अहिले माग गरेको देखिन्छ र प्रधानमन्त्री हरेक दिन जसो सम्बोधन गर्दै पुनर्स्थापना हुँदैन, त्यो पनि संसदको विघटन भइसक्यो र अब पुनर्स्थापना हुँदैन, यो बदर हुँदैन, सदरै हुन्छ र चुनावको तयारी गर्नुपर्दछ र चुनावभन्दा दायाँ बायाँ केही पनि रहेको छैन भनेर बडा ढुक्कसँग प्रधानमन्त्री भनिराख्नु भएको छ र यो कुराले राजनीतिक पार्टीहरूलाई चुनावतर्फ केन्द्रित गर्नको लागि कति मद्दत गर्छ र वैशाखको 17 र 27 गते जसरी निर्वाचनको मिति तय गरिएको छ, यो निर्वाचन हुने मिति हो कि त्यो निर्वाचन भएन भनेदेखि त्यसबाट अगाडि अर्को खाल्डो अथवा अर्को सुरुङतर्फको यात्रा त्यहाँबाट प्रारम्भ हुन्छ। आजको अङ्कको हाम्रो मूल बसाइ यो रहनेछ र आज हामीसँग कुराकानीको लागि स्टुडियो हुनुहुन्छ पूर्व सभासद, अहिले अधिवक्ताको रूपमा परिचित व्यक्तित्व हुनुहुन्छ एकराज भण्डारी। तपाईँलाई स्वागत छ। धन्यवाद। अब संविधान सभामा बसेर यो संविधानको बारेमा यत्रो धेरै बहस भइराखेको छ, त्यहाँ काम गर्नु तपाईँहरूले मसौदा बनाउँदैदेखि लिएर यसलाई फाइनल गर्नेसम्ममा प्रतिनिधि सभा नै विघटन भइसकेपछि प्रश्नहरू थुप्रै उठेका छन् कि संसद विघटन गर्न पाइन्थ्यो कि पाइँदैन थियो भनेर। तर बहस कहाँ पुग्यो अब भन्दाखेरि यो चाहिँ विषय अदालतमा गएर टुङ्ग्यो, अदालतले एउटा व्याख्या गर्ला। तर अब विषय कहाँ पुग्यो र हिजो प्रधानमन्त्रीको सम्बोधनलाई एकछिन ख्याल गर्ने हो भने यतातर्फ बहस गर्नु नै बेकार छ र खास बहस चाहिँ अब चुनावतर्फ गर्नुपर्छ, चुनावभन्दा दायाँ बायाँ केही पनि छैन भन्ने उहाँको बडा ढुक्कसँग यो अभिव्यक्ति दिइराख्नु भएको थियो। यी सबै कुरा सुनिसक्दाखेरि चाहिँ तपाईँलाई आजको मितिमा चाहिँ महत्त्वपूर्ण सवाल र महत्त्वपूर्ण समस्या के जस्तो लागिरहेको छ? महत्त्वपूर्ण अहिलेको समस्या अथवा विषयवस्तु भनेको हामी जुन प्रणालीमा छौँ अहिले, देशको शासकीय स्वरूप छ नि, यो शासकीय स्वरूप हामीले खास गरी 47 सालदेखि हेऱ्यौँ। त्यसबेला हेड अफ द स्टेट राजा थिए, अहिले राष्ट्रपति छन्। कुरो उस्तै हो। त्यसबेलादेखि अहिलेसम्म आइपुग्दाखेरि यसमा खासै परिवर्तन भएन, 47 सालको संविधान अनुसार पनि सबै कुरा मन्त्री परिषदले सिफारिस गरे अनुसार राष्ट्रपति अथवा राजाले गर्ने भन्ने थियो। अहिले पनि मन्त्री परिषदले प्रधानमन्त्रीले सिफारिस गरे अनुसार राजाले गर्ने, अरे राष्ट्रपतिले गर्ने भन्ने छ। तर भइदियो के भनेपछि आफूलाई जुन सहजता हुन्छ त्यो गर्ने राष्ट्राध्यक्षले अथवा राष्ट्रपतिले अथवा राजाले त्यो देखियो, विगतमा पनि देखियो र राजाले ज्ञानेन्द्रले त कुनै गरे, अहिले पनि देखियो। अहिले पनि प्रधानमन्त्रीले र राष्ट्रपति मिलेर, यो त राष्ट्रपतिको आज बढी भूमिका हो प्रधानमन्त्री भन्दा पनि, किनभने प्रधानमन्त्री र राजा मिलेर यो काम भएको छ। राष्ट्रपतिले त्यसलाई वैधानिकता नदिएको भए त्यसले पूर्णता पाउँदैन थियो। उहाँले वैधानिकता दिन नसक्ने ठाउँ थियो र वैधानिकता नदिने ठाउँ भन्दा पनि त्यसमा सोच विचार गर्न सक्ने, बहस र छलफल गर्न सक्ने को लागि उनले आफ्ना कानुनी सल्लाहकारसँग अथवा विभिन्न किसिमका राजनीतिक सल्लाहकारसँग थुप्रै छन् नि, उहाँहरूको कुराहरू सुनेर छलफल गरेर एकचोटि त फेरि यसलाई पुनर्विचार गरौँ भन्न पनि सक्ने स्थिति हुन्थ्यो। समय लिन सक्नुहुन्थ्यो। तर जुन ढङ्गले उहाँको त्यो गराइ भयो, सामान्य जनताका मुद्दाहरूमा एउटा मिलुवा मुद्दा भन्ने हुन्छ कि, यो मैले वकिलको भाषा प्रयोग गरेँ। दुईटा पक्ष मिलेर मुद्दा गर्छन् आपसमा, त्यो दुईटाको इन्ट्रेस्ट एउटै हुन्छ, त्यो इन्ट्रेस्ट फुलफिल गर्नलाई दुईटा पक्ष मिलेर मुद्दा गर्ने प्रचलन हुन्छ। त्यस्तै गरेर यसमा पनि मिलेर यो चाहिने काम गरेर देखिया हुनाले मूल रूपमा राष्ट्राध्यक्षको पनि दोष देखियो, प्रधानमन्त्री पनि राष्ट्रपति पनि दुवै मिलेर एकदम ठ्याक्कै मिलेर गरेको देखियो। अब संविधान एकातिर छ, कानुन एकातिर छ, राजनीति अर्कोतिर छ। यो संविधानको आधारभूत मर्म भनेको के हो भनेपछि राष्ट्रपतिले त्यो सही गर्दाखेरि जुन शब्द राखेको छ नि, आधारभूत मर्म र मूल्य मान्यता संसदीय पद्धतिको अनुसार मैले गरेँ भन्ने कुरा, त्यस्तो चाहिँ हो जस्तो लाग्दैन। आधारभूत मर्म र मूल्य मान्यता त के हो भने आवधिक निर्वाचन, जो जनताले 5 वर्षको लागि
प्रतिनिधि चुनाउँछन्, त्यो 5 वर्षसम्म उसले चाहिने काम गर्न पाउनुपर्छ, त्यो जनताको म्यान्डेट हो। त्यो स्वतन्त्र न्यायपालिका जहाँ कसैको हस्तक्षेप हुनु हुँदैन भन्ने कन्सेप्टको साथ संविधान बनाइएको थियो। मानव अधिकार, कानुनी शासन, यी विषयवस्तु थिए। अहिले यी 3-4वटै कुराहरूमा वास्तवमा भन्ने हो भनेदेखि यो सिद्धान्त अनुसार चलेका छैनन्। आवधिक निर्वाचन संविधानमा प्रष्ट भन्छ, संविधानमा 5 वर्ष यसको कार्यकाल हुन्छ र बीचमा कुनै बेला विघटन हुनसक्छ भनेपछि सुरुमा निर्वाचन भयो, सरकार बनाउनु पर्ने स्थिति आयो, 5वटा ग्राउन्ड त्यसमा राख्यो। पहिलो बहुमत ल्याउने कुनै भएन, दोस्रो 2टा ठुला दललाई बनाऊ भन्छ, तेस्रो त्यो भएन भने ठुलो पार्टीलाई भन्छ, अझ चौथो पनि छ, त्यो भनेको कुनै पनि स्वतन्त्र सांसदले म बनाउँछु भन्यो र विश्वास योग्य आफूलाई समर्थन छ भन्ने पेश गर्यो भने। त्यो पहिलाको 47 सालको संविधानमा 3टा मात्रै थिए, यो पछिल्लो थिएन। यहाँ चाहिँ व्यक्तिलाई पनि विश्वास, व्यक्तिलाई पनि उसले म देखाउँछु नि, मलाई यो दलले समर्थन, म त स्वतन्त्र हुँ भनेर पनि आयो भने कुनै त्यस्तो टावरिङ पर्सनालिटी जसले चाहिँ उसको पार्टी छैन अथवा पार्टी सानो छ, 2-3जनाको छ, त्यो पनि अहिले थप्यो। त्यो पहिला थिएन 47 सालकोमा। 47 सालकोमा 3टा थियो। यी 4वटा कुरा पुरा भएनन् भनेदेखि हो अनि बल्ल जान पाउने हो। अर्को एक ठाउँ तल अर्को च्याप्टरमा छ, यो चौथोमा तपाईँ चौथो एकैछिन जाउँ। जस्तो यो मानौँ यो चौथो क्लजसम्म पनि भएन भने बल्ल अब म्यान्डेटको लागि जान पाइन्छ। अब जान पाइन्छ। अहिले चाहिँ यो संसद विघटन भयो नि, यो संसद विघटन भइसकेपछि यो कुन धारा अन्तर्गत विघटन भयो? यसलाई हेर्नुहोस्, यो कुनै पनि धारामा विघटन भन्ने त छैन। जस्तो यो 2टा धारा 76 को 7 भनियो होइन, 7 भनियो। अर्को धारा 85 भन्ने छ। यो के हो भने संविधान बनाउँदाखेरिका मलाई सम्झना छ, संविधान बनाउँदाखेरि विभिन्न थीमेटिक कमिटीहरू थिए, सिद्धान्तगत विषयगत समितिहरू थिए। ती समितिहरूको सबै समितिहरूले 10-12वटा समिति थिए। जस्तै उदाहरणको लागि संविधानको प्रस्तावना, नाम आदि बनाउने एउटा समिति होला, संसद व्यवस्थापिकाको बारेमा एउटा समिति थियो, जुडिसियरी न्यायपालिका एउटा थियो, यस्तै विभिन्न किसिमका 8-10वटा समितिहरू थिए। ती समितिहरूका विषयहरूलाई कहाँ डुप्लिकेट भएको छ, कहाँ अभाव भएको छ, सबैलाई मिलाउने एउटा समिति थियो, जसमा म पनि थिएँ। हाम्रो अहिलेको महाधिवक्ता अग्नि खरेलजी त्यसको संयोजकै हुनुहुन्थ्यो। त्यहाँ पनि यो कुरा उठ्या थियो। र पहिला संविधान बनाउँदाखेरि पहिला यो 47 सालको कुरा ल्यायो। 47 सालको धारा 53(4) मा के छ भनेपछि त्यहाँ के छ भने प्रधानमन्त्रीले सिफारिस गर्छ र राजाले चाहिने अथवा त्यो बेला संसद विघटन गर्न सक्नेछ भन्ने हो। यो 2टा च्याप्टरका फरक विषय हुन्। धारा 76 को 7 एउटा च्याप्टर हो, त्यो भनेको मन्त्री परिषद गठन गर्नुपर्छ भन्ने कन्सेप्टबाट हो त्यो विघटन, त्यो संसदतिर होइन। धारा 85 भनेको संसद कुन बेला बन्छ, कस्तो हुन्छ, कसरी विघटन हुन्छ, फरक विषय हुन्। अहिले एउटै ल्याएर भन्न खोज्यो, गलत हो। यो मन्त्री परिषदको गठन कसरी हुन्छ? निर्वाचन हुन्छ, निर्वाचन हुँदा यो अनुसार मन्त्री परिषद गठन हुन्छ। भएन भने अब के गर्ने, त्यतिकै बस्न भएन, चुनाव गर्नुपर्छ भन्छ। अनि तल धारा 85 मा के हो भने एउटा शब्द छ, त्यो शब्दमा कति ध्यान गए जस्तो लागेन मलाई। अगावै संसद सुरुमै अगावै विघटन भएमा बाहेक 5 वर्ष हुन्छ भन्ने के त्यसमा एउटा शब्द राख्यो, अगावै भने अगाडि नै, पहिले नै संसद विघटन भयो। पहिले भने कुन बेला हो? निर्वाचन हुने बित्तिकै मन्त्री बन्दाखेरि, मन्त्री परिषदको मन्त्रीमण्डलको गठन हुँदाखेरि नै विघटन भयो भने भयो। त्यो त 1-2 महिनामै हुने भयो नि। त्यसभन्दा बाहेक त अब हुँदैन, अब त 5 वर्ष कुर्नुपर्छ भनेर 85 ले भन्यो। अरू कुनै कन्डिसन छैन। तर अहिले अर्थ आए कस्तो भने प्रधानमन्त्रीको भाषणमा मैले त्यो सुने, उहाँले के भने सुनेपछि धारा 85 ले त विघटन हुनसक्छ भन्ने शब्द त राख्यो नि, त्यो भए कुन बेला विघटन छ? हो मैले गरेँ नि विघटन, यही विघटनलाई त्यसलाई एड्रेस गर्न खोजेको भन्ने अर्थमा राख्यो, त्यो होइन। 2टा च्याप्टर फरक हुन्। एउटा च्याप्टर शासकीय स्वरूपको हो, त्यो भनेको शासन, त्यो भनेको मन्त्री परिषद। त्यहाँ मन्त्रीमण्डल बनाउनुपर्छ, बनाउन सकेन भने फेरि चुनावमा जाऊ, लगत्तै चुनावमा जाने भयो। त्यो धारा 74 ले चाहिँ सुविधा दिएको छ कि छैन? जस्तो त्यहाँ धारा 84 ले 74 ले के भन्छ भने यो संसदीय परिपाटी हो भनेर त्यहाँनिर स्वीकार त्यसले दिँदैन। संसदीय परिपाटी भनेपछि प्रधानमन्त्रीसँग यो अधिकार अन्तर्निहित हुन्छ भन्ने कुरा स्वत मान्यता छ नि? स्वत मान्यता हुँदैन, संविधानमा लेख्नुपर्छ। स्वत मान्यता कुनै पनि हुँदैन। 74 मा के भन्न खोजेको भनेपछि नेपालको शासकीय स्वरूप बहुलवादमा आधारित, प्रतिस्पर्धात्मक, लोकतान्त्रिक, गणतन्त्रात्मक, सङ्घीय
संसदीय संसदीय व्यवस्था हुनेछ भन्यो, त्यसको नामाकरण गर्यो। शासकीय स्वरूपको के हुन्छ? संसदीय पद्धति। त्यो के हुन्छ भन्दाखेरि बहुलवादमा आधारित हुन्छ, त्यसको प्रिन्सिपल बहुलवाद हो। त्यो चाहिँ के भने सङ्घीयतमा छ, सङ्घीयलाई विश्वास गर्छ र गणतन्त्रात्मक हो। त्यसपछि लोकतन्त्र हो। लोकतन्त्रका आधारभूत कुरा के हुन्? आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, मानवाधिकार, कानुनी शासन। यी विषयहरूमा अर्को संविधानमा के भन्छ भने संविधान संशोधन हुने कुरा छ। यी विषयमा संविधान संशोधन पनि हुन सक्दैन। यी विषयहरूमा संविधान केमा संशोधन हुन सक्दैन? यी आधारभूत कुराहरू भए जनतामा निहित सार्वभौम सत्ता सम्पन्न हुने विषयमा संविधान संशोधन हुँदैन। जनतामा निहित सार्वभौम सत्ताको आधारभूत कुरो के हो त? आवधिक निर्वाचन। किन निर्वाचनबाट हो नि त सार्वभौम सत्ताको एक्सर्साइज गर्ने त्यो विधि भनेको त। त्यो संसदीय प्रणाली भनेर स्वीकार गरिसकेपछि धारा 74 मा त्यहाँनिर उयो वेस्ट मिनिस्टर सिस्टममा चाहिँ प्रधानमन्त्रीसँग संसद विघटन गर्न सक्ने, उहाँलाई यदि सुविधा भएन भने त्यो अधिकार रहँदैन। जस्तो अरू भारतको संविधानमा लेख्यो त्यो कुरा हो, श्रीलङ्काको संविधानमा लेख्यो त्यो कुरा, पाकिस्तानको संविधानमा लेख्यो त्यो कुरा हैन। अब बेलायतको त लिखित संविधान छैन, त्यहाँ एउटा किसिमले जान्छ त्यहाँ भनेपछि त्यो लेखेको ठिक छ, तर हामी कहाँ के गरियो भने ल्याइयो प्रति जस्तो मलाई होइन। तर यहाँनिर हाम्रो अब जस्तो राष्ट्रपतिकै शब्द सापट्यौँ है, जस्तो संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै शब्द हेर्नुहोस् है, हाम्रो आफ्नै र प्रतिनिधि सभा विघटन र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम, उहाँले यो जुन 3वटा शब्दको यहाँनिर संयोजन गर्नुभएको छ नि, यसले त पाउँछ प्रधानमन्त्री। यसले हाम्रो एसियाका मुलुकहरू कहीँ पनि राम्रो गरे हामीले इतिहास पढेका छैनौँ नि। भारतमा इन्दिरा गान्धीले जुन बेला त्यो गरेका थिए, त्यसपछि उनको इन्डियन जुन कङ्ग्रेस पार्टी भयो नि, त्यो त फल हुँदै गयो नि, त्यहाँ राम्रो भएन। पाकिस्तानमा त्यस्तै भएको देखिन्छ, तपाईँ श्रीलङ्कामा त्यस्तै भएको देखिन्छ, नभएको होइन, प्र्याक्टिस छ। तर हामी कहाँ पनि त्यो थियो। त्यसलाई संविधान बनाउँदाखेरि के कुरा भयो भने त्यो छलफलमा ल्यायो, प्रतिनिधि उसमा त्यो थीमेटिक कमिटीमा त्यो छलफलमा आयो, लेखेर आउँदाखेरि त्यसमा छलफल हुँदाखेरि यो नराखौँ अब भनेर। त्यसो भए हुनाले हामी 6 महिनामा सरकार बदलिने रोगबाट ग्रसित छौँ। त्यसो भएर एउटा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नदिउँ, 2 वर्षसम्म अविश्वासको प्रस्ताव पनि ल्याउन नदिउँ। अझ अर्को छ दल फुट्नेमा पनि के छ भने यदि 40% बनाएर दल फुट्यो भने 5 वर्षभित्र त्यो दल फुट्न पाइन्न भने त त्यो पनि यही सिद्धान्तबाट आधारित थियो। केबाट आधारित थियो? अस्थायित्व, स्थिर गभर्मेन्ट, स्थिर सरकार, शासन प्रणाली ल्याउनु पर्यो। हामीले विगत लामो समयदेखि हामीले चाहिँ यो पीडाबाट हामी भोग्दै गयौँ। सबै के को लागि भन्दाखेरि स्थिरताको, सरकारको स्थिरताको, व्यवस्थाको स्थिरताको, दलको स्थिरता। किनभने दल पनि त आखिर शासन व्यवस्थामा जोडिने भयो, यसैको पार्ट भयो। हो यो कुरालाई जबरजस्त साथ धेरै छलफल भएर कुनै अपुग भएर होइन, पार्लियामेन्ट सिस्टमको प्रिन्सिपल हुँदै हो, त्यसकारण नराखौँ भनेर राखेको होइन। त्यसमा कि त राष्ट्रपति कार्यालयलाई यी कुराहरू थाहा छैन कि संविधान बनाउँदाका वखतमा कस्ता बहसहरू भए, संविधानमा कस्ता प्रावधानहरू राखिएका छन्, संविधानका यी धाराहरू 76, 85, 84, 74 यिनका भावना के हुन्, मर्म के हुन्, यसको अर्थ के हो, यो कुरा थाहा छैन उहाँहरूलाई। राष्ट्रपतिलाई व्यक्तिगत रूपमा के थाहा छ के थाहा छैन म भन्न सक्दिनँ, उहाँ कति अध्ययन गर्नु त्यो त व्यक्तिगत कुरा भयो। तर उहाँ जब राष्ट्रपति हुनुहुन्छ नि, हेड अफ द स्टेट हुनुहुन्छ नि, त्यसको किसिमले उहाँसँग धेरै यस्ता मेकानिजम छन्। यसको प्रिन्सिपल के हो, पार्लियामेन्ट सिस्टम भनेको के हो, ल के हो, कानुनको शासन के हो, हामीले के गर्नुपर्छ, उहाँसँग त मेकानिजम हुन्छ। राष्ट्रपतिले काम गर्ने आफ्नो अध्ययनले सोही भन्दा पनि, किनभने संविधानमा त उहाँलाई बाँधेको छ नि, उहाँले त आफ्नो मेकानिजम छ, त्यो मेकानिजम प्रयोग गरेर जस्तो पार्लियामेन्ट सिस्टममा यो गर्न हुन्छ कि हुँदैन भनेर उहाँको पार्लियामेन्टसँग विज्ञहरू होलान्, कानुनी सल्लाहकार होलान्, संविधानविदहरू होलान्, राजनीतिज्ञहरू होलान्, मतलब व्यापक रूपमा उहाँको मेकानिजमको प्रयोग गरेर गर्ने हो। जुन कुरा उहाँले मैले अघि पनि भने नियत नै के देखियो भने वर्तमान नेपाल कम्युनिस्ट पार्टी जो नेकपा, डबल नेकपा भनौँ, त्यसभित्र एउटा विग्रहको स्थिति पैदा भयो। त्यसलाई कसरी हल गर्ने भन्ने सम्बन्धमा छलफल बहस भयो र प्रधानमन्त्रीलाई के आरोप लगाइयो भने अरूहरूले तपाईँ पार्टीको मिटिङमा आउनुहुन्न, तपाईँ स्थायी समितिको बैठकका निर्णयहरू मान्नुहुन्न, तपाईँ यो गर्नुहुन्न, तपाईँ तपाईँलाई मन परेछ भन्दाखेरि उहाँलाई पनि के मलाई थर्काउने, मैले जे भन्यो त्यसमा सही गर्ने राष्ट्रपति छन्। संविधानमा मन्त्री परिषदले सिफारिस गर्ने, मन्त्री परिषद त प्रधानमन्त्री प्रणालीमा त प्रधानमन्त्री भयो, प्रधानमन्त्रीले सिफारिस राष्ट्रपतिले गर्ने भन्ने सधैँ छ। ल म पनि देखाइदिन्छु,
भन्ने ढङ्गले राष्ट्रलाई, देशलाई, जनतालाई केन्द्रबिन्दुमा राखेर भन्दा पनि एउटा निहित किसिमले त्यो अगाडि बढेको देखिन्छ। निहित कि यहाँनिर दुईवटा शब्द प्रयोग गरौँ, जस्तो एउटा सुविचारित योजना अन्तर्गत यो काम गरियो कि देखाइदिन्छु ल मलाई छेक्ने भनेर इगोले काम गरे यहाँनिर। सुविचारित त अब के सुविचारित भन्ने, किनभने संविधानमा धेरै विषयवस्तुहरू लोकतन्त्रमा चाहिने विषयवस्तु नलेखेको होइन, लेखिया छ नि, तर त्यसलाई लागू गर्ने र कार्यान्वयन कुरा महत्त्वको हुन्छ, जुन कुरा संसदीय व्यवस्थामा गरिँदैन। संसदीय व्यवस्था भनेको संविधानमा धेरै विषयवस्तुहरू, कानुनहरू लेख्ने, त्यसको कार्यान्वयन नगर्ने भन्ने कुराको अत्यन्त यो प्रतिनिधिमूलक दृष्टान्त हो। संसदीय व्यवस्थामा त्यही नै, यसको संसदीय व्यवस्थाको खराबी भनेको त्यही नै हो। संसदीय व्यवस्थामा निर्वाचनलाई महत्त्वपूर्ण मानिन्छ, किनभने निर्वाचनबाट सार्वभौम सत्ता जनतामा निहित भन्ने अर्थ लगाइन्छ। त्यो कुरा संशोधन पनि हुँदैन। जब त्यसलाई गरिन्छ भने निर्वाचनमा विकृतिपूर्ण तरिकाले जितिन्छ, विकृतिपूर्ण तरिकाले जितेर मात्रै शासन सत्ता हातमा लिन्छ। त्यसो भएर नै भनिन्छ वास्तवमा संसदीय व्यवस्था कुरूर हुन्छ, यो एकतन्त्रीय हुन्छ, यो चाहिँ नै जनतालाई आफ्नो कुरा लागू गराउने क्या, त्यो शासन लागू गराउने कुरा हुन्छ। जनता पूर्ण रूपमा सार्वभौम सत्ता हुँदैन, खालि संविधान र कानुनमा लेखिएको कुरा मात्रै हुन्छन्, किनभने संविधानमा धेरै कुरा लेखेको छ। ल भन्नुहोस्, एकछिनलाई मान्नुहोस्, यो स्वतन्त्र न्यायपालिकाको बारेमा नि अहिले प्रश्न उठ्या छ, धेरै प्रश्न उठ्या छन् विगतदेखि नै। त्यो न्याय प्रणालीको अहिलेको चरित्रबाट होइन, न्याय प्रणालीको फङ्सनकोबाटै यो कुरा उठ्या छन्। त्यसको बनावट कस्तो छ, त्यसको बनावट के छ भने प्रधानमन्त्रीको प्रभाव हुने खालको त्यसको संरचना छ, संविधानमै छ त्यो कुरा। मानव अधिकारको कुरा गर्नुहुन्छ भने के कुरा, मानव अधिकार पनि त्यस्तै छ। हेर्नुहोस्, मानव अधिकारलाई आफ्नो एउटा शाखा जस्तो बनाउन चाहन्छ सरकारले, त्यसले गर्दाखेरि त्यो पनि संसदीय व्यवस्थामा लेखे जस्तो छैन। अर्को कुरा कानुनी शासन त देखिहाल्यो भनेपछि यी यावत जुन आधारभूत मान्यता हुन् नि, लोकतन्त्रका आधारभूत विषयवस्तु, ती चाहिँ नै संविधानमा लेखिने विषयवस्तु हुन्, ती कार्यान्वयनमा आउने विषय बेग्लै कुरा भयो। त्यसमैदेखि यो जुन यो अघि मैले सुविचारित भन्दै थिएँ नि, सुविचारित भने चाहिँ जस्तो यसमा प्रतिनिधि सभा विघटन मात्रै कुरा पर्दैन नि। सुविचारित अन्तर्गत चाहिँ पहिला प्रतिनिधि सभा विघटन गर्ने, त्यसपछि अर्को खालको, त्यसपछि निर्वाचनको घोषणा गर्ने, त्यसपछि निर्वाचन भयो भने एउटा परिस्थिति, निर्वाचन भएन भने अर्को परिस्थिति, र त्यो सब चिज भएन भने अन्त्यमा अर्को कार्ड। यस्ता योजनाबद्ध ढङ्गबाट यो घटनाको सिलसिलाको सुरुवात चाहिँ प्रतिनिधि सभा विघटनबाट भएको होला त? त्यो देखिन्छ। त्यो कस्तो देखिन्छ भन्नुहुन्छ भने अहिले नेकपाभित्र एउटा खालको पार्टी एकता गर्ने भन्ने कुरा आयो। जुन दिनदेखि एकता भएको थियो त्यो दिनदेखि विग्रह पनि सुरु भएको थियो, किनभने त्यो पार्टी कम्युनिस्ट पार्टी हो। सामान्यतया जुनसुकै राजनीतिक दलहरूका आधारभूत सिद्धान्त हुन्छन्, त्यसमा पनि कम्युनिस्ट पार्टीहरूको सिद्धान्त मन्त्र भनेको त पहिलो मन्त्र भनेको त मार्क्सवाद हो, वर्ग सङ्घर्ष हो, त्यसको समाजवाद हो अथवा मार्क्सवादी समाजवाद हो, वैज्ञानिक समाजवाद जे भन्नुहुन्छ त्यो हो नि उसको मुटु। त्यो विचारमा उनीहरूको एकता भएको थिएन। एकता केमा भएको थियो भने कुर्सीको लागि। त्यसको दृष्टान्त के थियो भने दुईटा मान्छे अध्यक्ष हुनु नै कुर्सीको लागि हो भने देखिन्छ, नत्र दुनियाँमा कहीँ पनि दुईटा अध्यक्ष पार्टीमा हुँदैन। त्यो गराइयो, त्यो गराउने बित्तिकै त्यहाँ चाहिँ नै टसल छ भन्ने मात्र। के हो भने प्रचण्डजी के भनेर जानुभएको थियो भने उहाँहरूको पार्टीलाई मेरो पार्टीमा ल्याउन सक्छु, मेरो उसमा म नै त्यसको नेता हुन्छु भन्ने उहाँको होला। सायद ओलीजीलाई पनि के हुनसक्छ भने प्रचण्डहरूलाई त अब ठिक ठाउँमा आइसक्यो, अब धेरै ठाउँ तल आइसक्यो, अब यिनलाई मेरोमा पार्न सक्छु। दुईटाको लडाइँ देखिन्छ। दुईटाको लडाइँ पनि अहिले के देखियो भनेपछि मैले जुन काम गरेँ, अहिले सरकारले, प्रधानमन्त्रीले मैले जुन काम गरेको छु त्यो संविधान सम्मत छ, कानुन सम्मत छ, राजनीतिक आधारभूत सिद्धान्त सम्मत छ, संसदीय प्रणालीको सम्मत छ भन्ने उहाँको दाबी छ। अर्को पक्षको दाबी के हो भनेपछि यो आधारभूत कुरा होइन, यो संविधानभित्र पर्दैन, यो कानुनी राज र कानुनभित्र पर्दैन, यो राजनीतिक चरित्र पनि पर्दैन भन्ने छ। तर दुईटाको एउटा गोल, एउटै उद्देश्य के हो भने संसदीय व्यवस्थाभित्रको खेल हो, कुर्सीको खेल हो। न त्यहाँ वर्ग सङ्घर्षको कुरा छ, न त्यहाँ आधारभूत रूपमा जनतालाई सम्बोधन गर्ने कुरा छ, न त्यहाँ नेपालमा समाजवाद, संविधानमा लेखेको समाजवाद लागू भइसक्यो नेपालमा। संविधानमा त संविधानमा लेखेकै छ त समाजवाद, अहिले त समाजवादी व्यवस्था हो नेपालको। तर कुन समाजवाद भनेको तपाईँको दलाल पुँजीवाद, दलाल पुँजीपतिहरूले सञ्चालन गरेको अहिलेको समाजवाद नेपालको त्यही हो। दलाल पुँजीपतिहरूले सञ्चालन गरेको समाजवाद त नेपालमा छ, संविधानमा लेखाए त, संविधानमा लेखाएको समाजवाद छैन भन्न मिलेन, छ त्यो हो। त्यही भित्र चलखेल हुने यो लडाइँ हो।
यो लडाइँ कुनै 10 वर्ष जनयुद्ध हाँकेका नेताले अब चाहिने म यो बिचमा एउटा ढङ्गले स्ट्राटेजिकली खेल्न आए तापनि संसदमा अब म यहाँबाट निक्लिएर जनता पूर्ण रूपमा सार्वभौमसत्ता, अब वैज्ञानिक समाजवाद, अब मार्क्सवादी समाजवाद, अब नेपाललाई पूर्ण स्वतन्त्रता, पूर्ण सक्षमता त्यो बनाउँछु भन्ने उहाँका पनि एजेन्डा थिएनन्, कुरो थिएन। ओलीजीको पनि म झापा आन्दोलनबाट, त्यो विद्रोहबाट आएको, त्यो विरासतबाट आएको, मैले कम्युनिस्ट, मेरो पार्टीको नाउँ नै नेपाल कम्युनिस्ट छ, त्यसमा पनि माले छ, मार्क्सवाद लेनिनवाद यसको आधारभूत विचार हो, म त्यही अब यत्रो लामो भए पनि मैले अब जान्छु भन्ने उहाँको पनि थिएन। दुईटैको कुरो कुर्सी थियो, कुर्सीभन्दा बाहिर उहाँहरू ननिक्लिया भनेको अहिलेको संसद विघटन, अहिलेको लडाइँ, अहिलेको झगडा, यी यावत विषयहरू नितान्त निजी कुर्सी, आफन्तको घेरामा परेकाहरूको मकसद पुरा गर्ने, अभिष्ट पुरा गर्ने, त्यो बाहेक अर्को वस्तुस्थितिले देखाउँदैन। अब यहाँ जस्तो हिजै मात्रै प्रधानमन्त्रीको सम्बोधन सुनियो, उहाँले भन्दै हुनुहुन्छ कि चुनाव पुनर्स्थापनाको त कुरै नगरोस्, त्यो सम्भवै छैन र कुनै हालतमा सम्भव छैन। उहाँको अभिव्यक्ति यही नै हो, भाषा शब्द यही नै हो। यति ढुक्क देखिनुहुन्छ प्रधानमन्त्री कि यो विषय अदालतमा विचाराधीन छ, अदालतले भोलि कानुनको हाम्रो प्रचलित मान्यताहरूको व्याख्या गर्दै के भन्ला भन्ने कुरातर्फ पनि उहाँले वास्ता गर्नुभएको छैन र यो विघटन नै हुन्छ भनेर बडा ढुक्क हुनुहुन्छ। विघटन नै हुन्छ भनेदेखि चाहिँ नि वैशाखमा त्यसपछि चाहिँ हामी नेपाल चाहिँ पुनः निर्वाचनमा होमिन्छ, अब हामीले आशा अपेक्षा त्यो गर्नु पर्यो। यो तपाईँले भन्नुभयो कन्फिडेन्सको साथ जुन भन्नुभयो, त्यो मनोबल एउटा कसैले कुनै चिजले त्यसलाई सहयोग गर्दो रहेछ, तब मात्र मनोबलका साथ बोल्ने आउँदो रहेछ मान्छेलाई। कुनै बेला मलाई थाहा छ प्रचण्ड युद्धबाट भर्खर आउँदाखेरि उहाँका अभिव्यक्तिहरू, कुराहरू एकदमै कन्फिडेन्सको साथ आउँथे। त्यो कुरा संसारका सबै, यहाँका पनि सबै मिडियाहरूले उहाँको त्यो बारेमा प्रशंसा गर्थे। किनभने उहाँसँग के थियो भने त्यस बेला ठुलो तबका मेरो पछाडि छ भन्ने थियो, जनताले ठुलो आश गरेका छन् भन्ने थियो, यत्रो जनयुद्धको लिड गरेर म यहाँ आएको छु, अब म अगाडि बढ्छु भन्ने किसिमको देखिन्थ्यो। हालाकि भित्र अर्को भए पनि त्यो किसिमको एउटा घमण्ड थियो उहाँलाई, म गर्छु भन्ने किसिमको थियो। तर उहाँको मनमा अर्कै कुरा रहेछ। अब हेर्नुहोस् उहाँका अभिव्यक्तिमा त्यति कन्फिडेन्स देखिँदैन। ओलीजी पनि अहिले के छ भनेपछि अब मैले ठेगान लाउने बेला यसै बेला हो भनेपछि उहाँका कन्फिडेन्सका पछाडि कहीँ न कहीँ कसैको फिडब्याक अथवा पछाडि आड भरोसा देखिन्छ। त्यो के देखिन्छ भनेपछि उहाँले सुरुदेखि मन नपराएको गणतन्त्र पनि हो, सङ्घीयता पनि हो, धर्मनिरपेक्षता पनि हो। यसको बारेमा पनि सडकमा अथवा एउटा ढङ्गको आवाज नउठेको होइन, उठि पनि राखेको छ हो। यो किसिमको त्यो कुरा र उहाँको भित्र अभिष्टको कुरा र वास्तवमा दक्षिणतिरको अझ होइन त्यो फिडब्याक, यी सबै कारणले गर्दाखेरि अब करिब एउटा ढङ्गले अगाडि बढ्नुपर्छ क्या हो, यही विषयलाई अलि नयाँ ढङ्गले सम्बोधन गर्नको लागि हो कि भन्ने किसिमको कुरालाई उहाँका अभिव्यक्तिले सो गर्छ। अझै क्लियर गर्नुहोस्, जस्तो नयाँ ढङ्गबाट भने मतलब कस्तो प्रकारको नयाँ ढङ्गको तपाईँको? नयाँ भन्न खोज्या होइन, पुरानैको नयाँ हो। त्यो भनेको अहिले नेपालमा राजनीति भनेको अहिले नै जहिले पनि एउटा अग्रगामी राजनीति हुन्छ, एउटा पश्चगामी हुन्छ। अहिले नेपालमा लडाइँ भएको दुईटैको पश्चगामी भित्रकै हो, एउटा यथास्थितिवादी हो, एउटा पश्चगामी हो। प्रचण्डहरूले र माधव नेपालहरूले नेतृत्व गरेको उहाँको कुरा यथास्थितिमा देखिन्छ, संसदीय व्यवस्था यसलाई बलियो बनाउँ, ऊ यथास्थिति। तर ओलीजीको चाहिँ अगाडि त अगाडि पश्चगमनको अगाडि हो कि भन्ने पनि देखिन्छ है। त्यो भनेको त कहीँ न कहीँ देखिन्छ। किनभने हिजो पनि उहाँले के अरे बैलगाडाको कुरा गरे देखिन्छ, अहिले पनि आइरहेछ कुरो। पछिल्लो चरणमा पनि उहाँले सङ्घीयताका स्वरूपमा उहाँका अभिव्यक्तिहरू विवादास्पद पनि आएका हुन्। त्यसले गर्दाखेरि कतै साँठगाँठ भएर अब चाहिने यहाँसम्मको त्यो जुन एउटा खालको जनआन्दोलन, जनयुद्धको एउटा छ नि चिज, गणतन्त्र भनौँ मेलमा, खास गरी म यसलाई त म गणतन्त्र भन्दिनँ। राजा नभएको राजनीतिक पद्धति हो, गणतन्त्र हुँदै होइन यो। तर पनि भनेको गणतन्त्र, संविधानमा लेखेको गणतन्त्र मान्ने हो भने पनि यतिमा पनि उहाँलाई चित्त बुझाइ देखिँदैन भनेपछि उहाँ अलि त्योभन्दा अर्को साइडतिर त्यसलाई ट्र्याक चेन्ज गर्न लागेको देखियो। अर्थात् 47 सालको संविधान अनुसारको संसदीय व्यवस्था खोजे हो कि उहाँले भन्ने त्यो चाहिँ नै अभिव्यक्तिबाट देखिन्छ। 47 सालको संविधान भनेपछि त त्यहाँ त राजा पनि थिए, हुनसक्छ राजा पनि थिए, राष्ट्रपति राजा थिए, राष्ट्राध्यक्ष राजा थिए, थिए, राजनीतिक पार्टीहरू थिए, सङ्घीयता थिएन भने त्यो चिज र हिन्दू राज्य थियो नेपाल हो। यी तीनवटा मूल आधारहरू थिए। त्यति बेला दरबार थियो,
संसदीय पद्धति थियो, संघीयता थिएन, विकेन्द्रीकरण थियो, केन्द्रीयता थियो र हिन्दू राज्य थियो। यी तीनवटै चिजमा नेपाल अब ब्याकट्र्याक हुन्छ त? हुने देखिन्न, गर्दा त हुने। जस्तो संसद विघटन, संविधानमा संसद विघटन गर्ने छैन मैले देखेको, कानुन पढेको, तर भयो। मानौ कि अहिलेका प्रधानमन्त्रीले अदालत विघटन गरिदियो भने के गर्नुहुन्छ तपाईँ? सर्वोच्च अदालत भोलिदेखि विघटन भयो भनेर उहाँले घोषणा गरिदिनु भयो, कहीँ छैन नि संविधानमा। त्यस्तै त हो नि यो पनि। संसद, सर्वोच्च अदालत पनि विघटन भयो, अथवा राष्ट्रिय सभा पनि विघटन भयो, जे भने पनि हुने रहेछ नि। अथवा सङ्कटकालमा लागू गरिदिएपछि त अनि के हुन्छ स्थिति भनेपछि गर्दा जे पनि। त्यसो भएर त मैले पटक पटक मेरो भन्ने कुरा के भने संसदीय व्यवस्थामा सबै कुरा संविधानमा लेखिन्छन्, कार्यान्वयन गरिँदैनन्। कार्यान्वयन गरियो भने संसदीय व्यवस्था टिक्दैन। जुन बेला कार्यान्वयनको चरण आउँछ त्यो टिक्दैन। नलेखिने हो भने संसदीय व्यवस्था लागू नै हुँदैन, अन्तर्राष्ट्रिय मान्यतै पाउँदैन। लेख्नै पर्छ यस्तो राम्रो कुरा, किनभने अन्तर्राष्ट्रिय मान्यता पाउनु देश राज्य त हुनु पर्यो नि। लागू गरिनु हुन्न किनभने टिक्दैन। अन्तर्राष्ट्रिय मान्यताको लागि लेख्नुपर्छ, तर लागू किन गरिँदैन भन्दाखेरि टिक्दैन, गइहाल्छ यो। तपाईँको संविधानमा भएका कुरा सबै लागू गर्नु। त्यसमै यो प्रतिनिधि सभा विघटनको पछाडि नै प्रधानमन्त्रीलाई त्यति शङ्का गर्न ठाउँ छ कि जस्तो नेपाल पुनः हिन्दू राज्य हुने, नेपाल पुनः संघीयताबाट पछाडि हटेर केन्द्रीकरणको बाटोतर्फ जाने, नेपालमा पुनः अघि तपाईँले भन्नुभयो जस्तो 47 सालको प्रावधान अनुसारको दरबार फर्कने र प्रधानमन्त्रीकै कर कमलबाट यस्ता कामहरू हुन सक्छन् भनेर पनि अपेक्षा। हेर्नुहोस्, राजनीतिमा त के हुन्छ के हुँदैन थाहा हुँदैन, तर उहाँका अभिव्यक्तिहरू बढी त्यतातिर आक्रामक देखिँदैन। त्यतातिर स्लो गरेर देखिन्छ। त्यतातिर तीनटा विषयवस्तु भन्नु भने सडकमा त आइरहेको छ नि त्यो कुराहरू। त्यतातिर भन्दा बढी प्रहार चाहिने संसदीय पद्धतिका मान्छेहरूलाई बढी ठोक्न खोजिएको देखिन्छ। हिजोको तपाईँको लामो किसिमको उहाँको जुन सम्बोधन थियो नि, भाषण थियो नि, त्यसबाट पनि बढी त्यो आकलन गर्ने, त्यो भाषणबाट बढी आकलन गर्न सकिन्छ। मान्छेले सक्छन् यो कहाँ हो तीर भनेपछि। किनभने यदि अहिले साँच्चीकै ल एकछिनलाई मानौँ संविधानमा लेखेअनुसार संसदीय व्यवस्थालाई, यो लोकतान्त्रिक पद्धति, यो सङ्घीय पद्धति, यो गणतन्त्र पद्धतिलाई साँच्चै बलियो बनाउनु हो भने त, साँच्चै बलियो बनाउने हो भने त संविधानमा लेखेको कुरा लागू गरौँ होइन, तपाईँहरू आउनुहोस् सहमति गरौँ भन्ने, पार्टीमा पनि जाने, छलफल गर्ने, पार्टीलाई मान्ने हुन्छ नि यो बहुदलीय व्यवस्थामा लोकतन्त्र, पार्टीको अनुशासनहरू मान्ने, त्यसपछि मन्त्री परिषदका पनि के काम गर्न सक्छ त्यो छ, राष्ट्रपतिले के काम गर्न सक्छ, के कुरा राष्ट्रपति कहाँ लैजानुपर्छ, के लिन हुन्न, यी सबै कुरा त कानुनी राज हो नि। संसदीय व्यवस्था भनेको लेखेको अनुसार कानुनी राज हो, लेखेको अनुसार। तर रियालिटीमा, वास्तविकतामा त्यस्तो चाहिँ होइन। त्यसभए यी साठगाँठ छ त यसमा? अघि तपाईँले दक्षिणको सङ्केत त गरिहाल्नुभयो, उसले यो संविधानलाई अहिलेसम्म पनि रुचाएको छैन, नोटिसमा लिएको छु भन्ने भन्दा त्योभन्दा पर उसको अभिव्यक्ति केही पनि छैन, स्वीकार गर्नु भने त छैन उसले। त उहाँको अभिव्यक्तिले त्यसो देखिन्छ। हेर्नुहोस्, हामी जनता हौँ, हामीले त एउटा आफ्ना अवधारणा त बनाउन सक्छौँ नि यिनको नेताको भनाइबाट। यो त्यसमा पनि हामी नेपालका यो 50-60 वर्षका उमेरका मान्छेहरूले, त्योभन्दा अझ बढी उमेरका मान्छेहरू धेरै उतार चढावहरू भोगेर आयौँ। हामीले पञ्चायतको शासन भोग्यौँ, यो कालखण्ड बडा महत्त्वपूर्ण कालखण्ड हो। पञ्चायतको शासन पनि हामीले देखेर आयौँ। हामीले हाम्राभन्दा अगाडिकोले त राणा शासन पनि देखेर, राणा शासन देखेर धेरै कम होला न अब होइन, र पञ्चायत शासन पनि हामीले भोग्यौँ। हामीले 47 सालको संविधान अनुसार संवैधानिक राजतन्त्रात्मक शासन व्यवस्था पनि हामीले भोग्यौँ। त्यसपछि आएर अब 62-63देखि आजसम्म पनि हामीले देख्यौँ यो संसदीय व्यवस्था संविधान अनुसार चलेको हामीले 5 वर्ष भयो। 5 वर्ष देख्दाखेरि यति छिटो त तपाईको राजाको संविधान त 30 वर्ष चल्यो नि। 19 सालको संविधान, 47 सालको संविधान पनि 47 देखि 62-63 सम्म त चल्यो, झन्डै 15-16 वर्ष त चल्यो। 62-63 देखि 72 सम्म अन्तरिम भयो। अब 72 देखि यहाँसम्म 5 वर्षमै यो संविधानको तुजुक देखियो। यो संविधानलाई दिन दहाडै जसले संविधानको रक्षा गर्ने भनिएर प्रतिबद्ध छ, जसले शपथ खाएको हो नियुक्तिमा आफू राष्ट्रपति हुँदाखेरि, त्यसबाट नै यो संविधानको उल्लङ्घन हुन्छ भने, त्यसबाट नै यस्ता किसिमका काइते कुराहरू चाहिने के भनेदेखि लेखिएर हैन हस्ताक्षर हुन्छ भने योभन्दा अरू विडम्बना के होला? संसद विघटन भएको ठिक छ वा ठिक छैन भोलि व्याख्या गर्ने काम अदालतको, अदालतले गर्छ। त्यसमै हामी यो अहिले यो सङ्घारमा छौँ कि यो अब लगभग संसद रहला कि फेरि आउला कि नआउला भन्दा पनि व्यवस्था रहला कि नरहला भन्नेमा पुग्यौँ हामी। होइन, अहिले सबभन्दा महत्त्वपूर्ण एउटा बुद्धिजीवी क्षेत्रमा व्यवस्थामाथि नै प्रश्न त उठ्यो। अब यो व्यवस्था ठिक छैन भन्ने कुरा धेरैले प्रश्न उठाएका छन्। तर व्यवस्था कुन खालको ल्याउने
यो फेरि आफ्नो आफ्नो मतान्तर हुनसक्छ, अर्को बहस होला। अर्को बहस। तर यदि पर्सि वैशाखको 17 गते निर्वाचन भयो भने त त्यसले संसद ल्याइदिन्छ, फ्रेस म्यान्डेट हुन्छ, दलहरू आउँछन्, निर्वाचन हुन्छ, फेरि अर्को ट्र्याकमा जान्छ नि मुलुक, होइन? तर त्यो निर्वाचन हुन्छ कि हुँदैन? निर्वाचन त राजाले पनि बनाएकै थिए, निर्वाचन त जसले पनि बनाउने भयो नि। ए बाबा मान्दिनँ भनेपछि त कसको लाग्छ? ट्रम्पले अझसम्म मैले हारे छैन भनेर अमेरिका जस्तो त्यस्तो देशमा पनि ट्रम्पले मैले हारेकै छैन भनेर जिद्दी लगे एउटा कुरा देखियो त त्यहाँ पनि। भनेपछि नमानेपछि के लाग्छ र? मलाई एउटा कुरा मद्दत गरिदिनुहोस् तपाईँले। जस्तो यो कन्डिसनमा कि अदालतले सदर गरेको कन्डिसनमा, जसरी हिजो प्रधानमन्त्री ढुक्कले भन्दैनुहुन्थ्यो कि विगत नै हुन्छ भनेर, त त्यो भनेको अदालतले सदर गर्छ भन्ने मान्यताको आधारमा यदि त्यो सदर भयो भनेदेखि वैशाखमा निर्वाचन हुन्छ कि हुन्न भन्ने अर्को प्रश्न जन्मिन्छ। त्यसपछि रहेको 2-3 महिना रहन्छ र 2-3 महिनामा निर्वाचन सम्भवतः गाह्रो हुन्छ। कानुन निर्माणदेखि मतदाता नामावलीदेखि राजनीतिक दलहरूको तयारीदेखि सबै कुरालाई। तर त्यति बेला चाहिँ यही सरकारले निर्वाचनको मिति वैशाखमा हुन सकेन भनेर अर्को मिति घोषणा गर्न सक्छ कि सक्दैन, सार्न सक्छ? यहाँ त सबै बलमिच्याइ भयो। संविधान त यो अहिलेको सरकार काम चलाऊ, तर पनि मन्त्रीमण्डल हेरफेर गरिरहेछ। तल पनि अध्यादेश ल्याएर तपाईँको त के भन्दै संविधान त काम चलाऊ हो, काम चलाऊ हो नि यो। तर किनभने जनताको म्यान्डेट त गयो। तर राष्ट्रपतिको पत्रमा त कहीँ पनि त्यो शब्द प्रयोग गरिएको छैन। शब्द प्रयोग गरिएको छैन। त्यही त राष्ट्रपति र प्रधानमन्त्री मिलेर गरे भन्ने कुरा त सुरु मैले राखेँ। जस्तो तपाईँको अहिले काम चलाऊ हो भन्ने कुरा त केबाट देखिन्छ भने जनताको म्यान्डेट त जुन दिन विघटन भनेर राष्ट्रपतिले गरे नि, म्यान्डेट त गयो नि त। जनताले चुनाव गरेर तिमी हाम्रा सभा सांसद हौ, सांसद भएको हैसियतले हामीमा निहित सार्वभौमसत्ता तिमी मार्फत अभ्यास गर, तिमीले बनाएको कानुनलाई हामी शासित हुन्छौँ, तिमीले बनाएका कर्तव्यहरू हामी पालना गर्छौँ, तिमीले दिएका हक अधिकारहरू हामी उपभोग गर्छौँ भने हो नि त। सार्वभौमसत्ताको मतलब त्यो हो नि त। भनेपछि त्यो त सिद्धियो। जनताले त 5 वर्षको लागिदिएको थिए, जनतालाई त मतलब गरिएन र त्यो विघटन गरियो। अब यो विघटन बिउजिन्छ कि बिउजिँदैन अदालतमा बहस छ, त्यो अदालतमा छलफल छ, अदालतले आफ्नो निर्णय गर्ला। त्यसमा अदालतले गरेको निर्णय मान्नुपर्ने हुन्छ, त्यो पनि संविधानमा लेखिएको छ। तर संविधानमा लेखेको कुरो मानेन भने के हुन्छ? ठुलो होला सानो होला, यो राष्ट्रिय मुद्दा होला। म एउटा तपाईँलाई दृष्टान्त दिन्छु, एउटा होइन धेरै। अहिले विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीका थुप्रै कार्यकर्तालाई अभद्र व्यवहार मुद्दा लाग्यो, पुलिसलाई जिस्कायो, त्यसकारण तिमीलाई अभद्र व्यवहार मुद्दा लायो भनेर मुद्दा लाउँछ। त्यो मुद्दामा रिट पर्छ, बन्दी प्रत्यक्षीकरणको। सर्वोच्च अदालतले जारी गर्छ आदेश, भन्छ यी मान्छेलाई गैर कानुनी थुनामा राखेको देखिएको हुनाले यिनलाई मुक्त गरिदिनु, र गेटबाटै समातेर लगिन्छ। र संविधानमा के लेखिएको छ? संविधानको पालना गर्नु सबैको कर्तव्य हो। सर्वोच्च अदालतले यस्तो पनि एउटा मुद्दामा बोल्यो। के बोल्यो भने यसरी अदालतको गेटबाटै अदालतले छोड्नु भनेको मान्छेलाई पक्राउ गरेको हुनाले यसलाई पक्राउ गर्ने पुलिस र त्यसको हेड अफ द डिपार्टमेन्ट आइजिपी र काठमाडौँको जिल्लाको प्रमुख र सिंहदरबार प्रहरी प्रमुखलाई यसैबाट अवहेलनाको मुद्दा चलाउनु र उहाँ आफै उपस्थित हुनु अदालतमा भनेपछि उहाँहरू आफै उपस्थित हुनुभयो। अहिले मुद्दा चलिरहेछ। एउटा यो भनेपछि अदालतको आदेश मान्नुपर्छ भन्ने छ नि। त्यसकारण अदालतको आदेश त मान्नुपर्छ नै, तर मानेन। अब प्रहरीले मानिराखेको छैन। दिनका दिन दृष्टान्त कति दिउँ म? एक दिनमा 4वटा 5वटा बन्दीलाई छोड्नु भन्छ, तर अदालतको आदेश सरकारले मान्दैन भने यो आदेश मान्नै पर्छ भन्ने छ। यो आदेश र त्यो आदेशमा के फरक हो? बन्दीलाई छोड्ने आदेश सर्वोच्चको त्यो आदेश सामान्य हो, अनि यो चाहिँ नि संसद बिउजाउने गरेको वा संसद यो प्रधानमन्त्रीले गरेको काम ठिक छ अथवा ठिक छैन भनेर गर्ने आदेश जुन हुन्छ नि, त्यो पनि त आदेश हो नि। त्यो आदेश मान्नै पर्छ भन्ने केही छ? नमाने के हुन्छ? भन्नुहोस् न, नमाने के हुन्छ? अहिले संविधान उल्लङ्घन गरेर भयो के? त्यसो भएर त नेपालमा ठुलालाई चयन, सानोलाई ऐन भन्ने उखान छ नि। यो त पहिलेदेखि चलिआएको हो नि। त्यस कारण हेर्नुहोस्, कानुन भन्ने कुरा त बलियाले निर्धालाई तहलाउने हतियार हो एउटा वास्तवमा भनेपछि। त्यो हो नै, त्यो जुन शासन व्यवस्था जुनसुकै व्यवस्था होस् त्यहाँ कानुन हुन्छ। चाहे मार्क्सवादी राज्य व्यवस्थामा पनि कानुन हुन्छ, अन्तिममा साम्यवादमा हुँदैन भनिन्छ। सबैमा समाजवादमा त हुन्छ नि, आधारभूत कुराहरू त हुन्छ नि, कानुन त हुन्छ। तर जब सत्ता हुन्छ नि, सत्ता त्यस्तो हुन्छ। सत्ता आफ्नो इन्ट्रेस्टमा चलेन भने ऊ निर्दयी हुन्छ, ऊ क्रूर पनि भएर अगाडि बढिदिन्छ। त्यसकारण अदालतको आदेश मान्नै पर्छ भन्ने केही छ? मानेन भने के हुन्छ? ल एकछिनलाई मान्नुहोस्। मैले एउटा सानो कुरा भन्छु। गाउँघरमा एउटा ब्राह्मणले के गर्छन् भनेपछि श्राद्ध गर्नको बाहुनले कुश लिन बिर्सिएछन्। परालको त्यान्द्रो गुन्द्रीबाट निकालेर कुश बनाइदिए यजमानलाई। यजमानले प्रश्न गर्यो, गुरुदेव यो त परालको त्यान्द्रो हो। ब्राह्मणले भनेछन् ब्राह्मणस्य वचनम बाबु, बाहुनले भनेपछि यो कुश नै हुन्छ।
अदालतले पनि अब भयो, अब जे भयो भयो, उसले राम्रो गर्ला नराम्रो गर्ला, किनभने अदालत पनि मान्छे हुन्छ नि, व्यक्ति हुन्छ नि, व्यक्तिले गरेको व्याख्या त्यो त मान्नुपर्छ, सिस्टम हो त्यो, पद्धति हो, मान्नुपर्छ। राम्रो भएर मान्ने नराम्रो भएर नमान्ने भन्ने हुँदैन कानुनमा। यदि त्यो राम्रो नराम्रो भएर नमान्ने जनताले मात्रै सक्छन्। अदालतको आदेश उल्लङ्घन गर्न त्यो जनताले विद्रोहले त सक्छ। अदालत किनभने राज्य सत्ता परिवर्तन हुने त दुईवटा कुराले हो, एउटा शान्तिपूर्ण तरिकाले, अर्को विद्रोहले। विद्रोह त सबैको हुन्छ। यहाँनिर न्यायपालिका पनि एउटा कठघरामा छ नि होइन, जस्तो चाहिँ हो संविधानको अन्तिम व्याख्या त उसैले मान्ने, उसको व्याख्यालाई मान्नुपर्छ भनिएको छ, मान्नु पनि पर्छ, मानेको पनि छ। तर अदालतलाई पनि जनताले त हेरेको हुन्छ नि, हुन्छ किन हरेकको चाहिँ हरेकलाई चेक गर्ने भनेको त आखिर जनताले नै हो नि त, एउटा सरकारलाई पनि हो, जनतालाई। अब न्यायपालिका पनि कठघरामा छ भनेको मतलब आम मानिसहरूले एउटा जस्तो यो सामा अक्षर पढ्ने सबैले संविधान त पढेका छन्, त उनीहरूले पढ्दाखेरि विघटन गर्न पाइन्छ पाइँदैन भन्ने कुराहरू धाराहरू पनि हेरेका छन्। यहाँनिर अदालतको ओज सान मान र विश्वसनीयता र त्यो भरोसा जगाउने काम पनि अदालतको। यो फैसलामा अदालत कुन त्यो तहबाट उत्रिन सक्यो भने तपाईँले भन्नुभएको अदालतप्रतिको गरिमा झन् बढ्ने भयो। तर हिजो प्रधानमन्त्रीले भन्नुभएको जस्तो विघटन हुन्छ, कसले भनेको पुनर्स्थापना हुन्छ भनेर हिजो प्रश्न सोध्दै हुनुहुन्थ्यो उहाँ। त्यसो भन्ने हो भनेदेखि त अदालतमाथि पनि त प्रश्न उठ्छ होला नि त। उठ्छ। अदालत जस्तो म विगत हेर्छु, अदालतले विगतमा एकजना प्रधानमन्त्रीले त्यस बेला विघटन गर्नुभयो, अदालतले के गर्यो, तिमीले विघटन गरेर ठिक छ चुनावमा जाऊ भनेर व्याख्या गर्यो, मान्यो। अर्को प्रधानमन्त्रीले विघटन गर्नुभयो होला, त्यसमा केही चिजहरू फरक होला नि, त्यो आफ्नो ठाउँमा त्यो वकिलको आँखाले हेर्ने, प्राविधिक आँखाले हेर्ने भयो। तर त्यसलाई फेरि यो त गलत भयो होइन, यो गलत भयो, पुनर्स्थापना हुन्छ, पुनर्स्थापना गरिदिए। फेरि अर्को विघटन भयो, अदालतले हुन्छ पनि भनेन, हुँदैन पनि हुँदैन, विचाराधीन अवस्थामा थियो, जनता विद्रोहबाट आए। अनि 11 गते कति वैशाख 11 गते राजाले नै हामीले विघटन गरिबक्सेको 58 साल जेठ 8 गते विघटन गरिबक्सिएको संसद प्रतिनिधि सभा फेरि बिउजिएको छ अथवा पुनर्स्थापना भएको छ भनेर 11 गते हो क्या अरे होइन, जेठ 11 गते गरे नि, घोषणा गर्नु पर्यो नि। त्यो त कसैले गर्न, आखिर राजाले त्यसमा इगो लिए, संसदीय दलहरूसँग इगो लिएर नगरेको कुरो बाध्य भएर गर्नु पर्यो। 3टा दृष्टान्त भयो। एउटा के गर्यो, अदालतले ठिक छ भन्यो, अर्को अदालतले ठिक छैन भन्यो, अर्को अदालतले ठिक छ ठिक छैन केही नभनेकै अवस्थामा जसले विघटन गरेको थियो उसैले मैले फेरि बाध्य भएँ गरेँ। 3टा दृष्टान्त आयो नि। अहिले पनि के हुन्छ, अहिले पनि राष्ट्रपतिले ल ठिक छ, अघि हामी चर्चा गर्दै थियौँ नि हिजो राजाको ठाउँ राष्ट्रपतिको छ भनेर, धेरै चेन्ज भएको छैन भनेर तपाईँले भन्नु, यो गलत भयो भनेर फिर्ता लिने ठाउँ छ र हुन्छ? हेर्नुहोस्, गलत भयो भनेर फिर्ता लिने त त्यो त अब एउटा खालको अनुमान मात्रै गर्ने कुरा भयो। गलत भनेर फिर्ता लिने जस्तो देखिन्न। हिजो मात्रै प्रधानमन्त्रीको त्यति लामो भाषण त्यो देखेपछि अब कसले त्यस्तो अनुमान गरोस्, त्यो अनुमान गरेर त्यहाँतिर चर्चा गर्नु मलाई चर्चा गर्न मन लागेको अर्को एउटा विषय छ कि यो सभामुखको विशेष अधिकार, यहाँनिर चाहिँ प्रचण्डजीहरूले बोलेको म धेरैचोटि सुनिराखेको छु कि यो संसद मरेको छैन, जिउँदैछ। प्रचण्डजी 2-3 चोटि उहाँले यो वाक्य शब्द बोलिसक्नु भएको छ र सभामुखजीको वक्तव्यलाई हेर्दाखेरि उहाँको भनाइ पनि ठ्याक्कै त्यही छ कि संसद अझै जिउँदैछ र सभामुखसँग विशेष अधिकारको व्यवस्था गरिएको छ। त्यहाँ रहेका बहुमत राजनीतिक दलहरूले सहमति गरिकन अथवा भनौँ हस्ताक्षर गरिकन संसदको आह्वान गरौँ ल भनेर भन्यो भने त्यो बैठक बस्न सक्छ। यो संविधान कानुन त हुँदैन, तर जबकि प्रधानमन्त्रीले नै संविधान र कानुन मानेनन् भने हामी पनि गर्छौँ भने गरे भयो त, कुराले मात्रै गरेर भएन नि। संसद मर्या छैन भने भाषण मात्रै गर्ने अनि पिच रोडमा गएर बाहिर रोडमा गएर पोलिटिकल्सहरू बसेर हुन्छ? जानु नि, संसदमा जानु, फेरि स्थापना गर्नु, आफ्ना जति सदस्य छन् त्यहाँ राख्नु, बैठक बसाउनु, सभामुखले सञ्चालन गर्नु। सरकार नभएको त संसद हुँदैन, सरकार पनि तीबाट अर्को प्रधानमन्त्री बनाउनु होइन, ती भइरहेकालाई कसरी कारवाही गर्ने हो कि तिनलाई अनदेखा गर्नु, फेरि एउटा सरकार बनाउनु, त्यो सरकारले बिजनेस दिन्छ, बिजनेस अनुसार फेरि संसद चलाउनु, गर्नु नि त। त्यसो गर्दा किनभने संविधान कानुनमा लेख्या छैन, गर्ने न हो यहाँ त। दुईवटा सरकार हुने हो, जे मन लाग्यो त्यो गर्ने न हो यहाँ त, गर्ने न हो। त्यो पनि त एउटा संविधानको मिचाइ हो नि। त्यो पनि संसद विघटन भएको छैन भन्ने कुरा त्यो त आफ्ना आफ्ना तर्क हुन्। संसद विघटन भएको छैन भन्ने हो भने गर्नु न, किन कुरा मात्रै गरेर रोडमा पिच रोडमा चाहिने पोलिटिकल्सहरू बस्नु? जानु त्यहाँ जानु, अर्को सरकार संसद बसाउनु। पहिला निर्वाचन आएको बेला कसरी मन्त्रीमण्डल गठन गरिन्छ त्यही तरिका अपनाउनु, मन्त्रीमण्डल गठन गर्नु, अनि भइहाल्छ। यसमा पार्टीहरूले त राजनीतिक अभिव्यक्तिहरू दिनुभयो, सडकको कुरालाई एक हदसम्म मान्न सकिएला, तर सभामुखजीले नै यस्तो वक्तव्य निकाल्न मिल्छ कि मिल्दैन? सभामुख पनि त आफ्नो इन्ट्रेस्टमा हुने भयो नि, उनी पनि त एउटा पार्टीका हुन्।
अहिले वैधानिक रूपले सभामुख हुँदाखेरि कुनै दलको सदस्य हुनुहुन्न, तर जसरी राष्ट्रपति केपी ओलीले नेतृत्व गरेको पार्टीको सदस्य हुनुहुन्थ्यो र केपी ओली गुटकै हुनुहुन्थ्यो उहाँ, त्यसै गरेर सभामुख पनि त प्रचण्डले नेतृत्व गरेको पार्टीमै हुनुहुन्थ्यो, उहाँकै गुटको हुनुहुन्थ्यो उहाँ। भनेपछि त त्यो त जस्तालाई तस्तै नै भयो, के फरक पऱ्यो त? त्यहाँ के स्वतन्त्र भनाइ हुन्छ? अहिलेका सभामुखको स्वतन्त्र भनाइ आउँछ, अहिलेका राष्ट्रपतिको स्वतन्त्र भनाइ आउँछ? नेपालमा न राष्ट्रपति चयन गर्ने एउटा परिपाटी संसदीय पद्धतिलाई फलो नै गरिएन क्या, संसदीय पद्धतिलाई फलो गरे पनि हुन्थ्यो यहाँ त। त्यसकारण मैले के भन्ने गरेको छु भने अराजक, कानुन मान्नु नपर्ने, जे मन लाग्यो त्यही गर्ने व्यवस्थाको नाम नै संसदीय व्यवस्था हो। अराजक जे मन लाग्यो त्यही बलियोले आज तपाईँको यो त हाम्रो अहिलेको राजनीतिक अवस्था त कस्तो भने एकजना साहित्यकारको कथा छ नि, आज रमिता छ भन्ने, आज रमिता छ वाला पो भयो त्यो त। बिल्कुल होइन हो। अनि अब 5 वर्षको लागि भनेको संसद विघटन भएको छ, चुनाव हुँदैन भनेर सडकमै गएका पार्टीहरू भनिरहेका छन्, तयारीको हिसाबले होला नहोला अर्को प्रश्न रहेको छ। यी सबै चिज हुँदै जाँदाखेरि चाहिँ अनि यो अब ट्र्याकबाट त बाहिर गइसकेको छ, अनि जान्छ चाहिँ कहाँ त? विप्लवजीहरूले भनेको जस्तो गरी वैज्ञानिक समाजवादतर्फ नेपाल जान्छ कि विद्रोहको बाटो समात्छ कि अथवा यहीँभित्र एउटा अर्को सहमतिको बाटो निर्माण गर्दै नेपालले पुनः लय पक्रिन्छ? यहाँ नेपालका राजनीतिक खेलाडीहरू 2-3टा किसिमले हेर्न सकिन्छ। पहिलो, संसदभित्रका राजनीतिक खेलाडीहरू भनेको एउटा केपी ओलीजीले नेतृत्व गरेको गुट अथवा पार्टी, एउटा प्रचण्ड माधव नेपालले नेतृत्व गरेको गुट अथवा पार्टी, एउटा नेपाली काङ्ग्रेस छ, त्यसपछि राजावादी दलहरू पनि छन्, मधेसवादी दलहरू पनि छन्। उनीहरूको मेन ठाउँ एउटै ठाउँ हो, संसदीय व्यवस्था। यहीँभित्रका तिनी विभिन्न किसिमका खेनारा भए, विभिन्न किसिमका सत्ता कुर्सीको। त्यसपछि अलि बाहिर जाँदाखेरि एउटा खालका राजावादीहरूले यो सिस्टमै ठिक छैन, राजा नै ल्याउनुपर्छ भन्ने एउटा कुरो पनि नउठाए होइन, त्यो पनि बाजा बजाइरहेछन्। अर्को किसिमले यो संसदीय व्यवस्था ठिक छैन, यसको विकल्पमा हामी वैज्ञानिक समाजवादी राज्य व्यवस्था चलाउँछौँ भनेर विप्लवजीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी छ। मैले सुन्दैछु हिजो अस्ति नै उहाँहरू 4वटा राजनीतिक दलले, जसमा किरणजीले नेतृत्व गरेको राजनीतिक दल, आहुतिजीले नेतृत्व गरेको दल होइन, हाम्रो ऋषि कटेलजीले नेतृत्व गरेको दल जुन छन्, उहाँहरूले एउटा अब कार्यगत हामीले चाहिँ एउटा मोर्चा बनाएका छौँ। अब हामी अगाडि बढ्छौँ आन्दोलनमा, किनभने हामी सबै संसदीय व्यवस्थाबाट नेपालको भविष्य उज्जवल छैन, यो व्यवस्था नेपालमा फापुने व्यवस्था होइन, हामी वैज्ञानिक समाजवादको लागि लड्छौँ र वैज्ञानिक समाजवाद स्थापनाको लागि लड्छौँ भने एउटा छ भनेपछि नेपालको अब किता उहाँहरूको भनाइअनुसार अब किताबन्दी हुनुपर्ने कुरा के हो भनेपछि यो संसदीय व्यवस्थाको वैकल्पिक राजनीतिक व्यवस्था ल्याउने, त्यो पनि अग्रगामी फेरि पश्चगामी होइन, अथवा यो संसदीय व्यवस्थालाई अझ बलियो बनाउने, संसदीय व्यवस्था अझ बलियो बनाउने, अझ स्थापित गर्ने भन्ने कुरामा हो। अब त्यो गर्दाखेरि त्यसो त संसदीय व्यवस्थाको लागि त केपीजी पनि लड्नु भएको होइन, उहाँ पनि झापा आन्दोलनबाट मार्क्सवाद लेनिनवादका आधारभूत कुराहरूलाई त्यसका मान्यताहरूलाई राख्दै यहाँसम्म आइपुग्यो भने उहाँले ल्याएको त त्यो हो नि त। प्रचण्ड पनि त्यसो होइन, प्रचण्डलाई त अझ एक अगाडि के भने मार्क्सवाद लेनिनवाद र माओवाद भन्नुभयो, उहाँले माओवाद भन्नुभयो। अझ प्रचण्डले जनयुद्ध गरे बेला त प्रचण्ड पथमै भनेर एउटा विचारको संश्लेषण गर्न खोजे पनि त्यहाँ देखिन्छ। भनेपछि उहाँले यहाँ आउँदाखेरि पनि भन्नुभएको थियो हामी सुँगुरको खोरमा सुँगुर सफा गर्न जाँदैछौँ, सुँगुरको खोर सफा गर्न जाँदैछौँ भन्नुभएको थियो। तर उहाँको अहिलेका अभिव्यक्ति प्रचण्डहरूका देख्दाखेरि त्यही डुबुल्की मारिएको र त्यहाँभन्दा बाहिर निस्किन खोजेको उहाँको पनि देखिन्छ। भनेपछि नेपालको होल राजनीतिक हेर्दाखेरि त अहिले पनि नेपालमा संसदीय व्यवस्थामाथि पछिल्लो चरण यो 5 वर्षको अभ्यासले 47 सालदेखि अभ्यासले संवैधानिक राजतन्त्रको संसदीय व्यवस्था, अहिलेको राष्ट्रपति भएको जुन अहिले गणतन्त्रात्मक संसदीय व्यवस्था, यो दुईटै हेर्दाखेरि नेपालको लागि, नेपाली जनताको लागि हामी दुईटा शक्तिशाली राष्ट्रहरूको बिचमा छौँ। हामीमा दक्षिणतिरको एउटा खालको प्रभाव विगतदेखि नै भइरहेको छ, खुल्ला बोर्डर छ। चीनको पनि त्यही खालको देखियो, किनभने अमेरिकाको र चीनको इन्ट्रेस्ट लडाइँमा हामी बिचमा पऱ्यौँ। हामी त सामरिक महत्त्वको देश भयो, एउटा महत्त्वपूर्ण देशलाई बनाउन खोज्यो उनीहरूले, एमसिसी त्यही ढङ्गले आयो होइन। मैले हजुरसँगै अन्तर्वाद दिँदाखेरि एउटा भनेको कुरा याद आयो, एमसिसी पास जसरी पनि गर्छन् यो ओली सरकारले, यदि पास गरेनन् भने यो सरकार ढल्छ, यो पार्टी फुट्छ भनेको थिएँ, मैले भनेकै हो। त्यो हेर्नु होला, रेकर्डेड छ। एमसिसी पास गरेरै छोड्छन् किनभने इन्ट्रेस्ट छ त्यसमा। त्यो एमसिसी इन्डियासँग जोडेर भएर आउँछ। अब त कसरी पास गर्नु मिलेर? नै पास भने नि मैले, पास भएन भने ढल्छ, स्थिति आयो त, पार्टी त फुट्यो त।
पार्टी एमसिसी जसरी पनि पास गर्छन्। यदि पास हुन सकेन भने पार्टी फुट्छ, पास हुँदैन तर पार्टी फुट्छ, सरकार बन्दैन, सरकार ढल्छ। यदि संसदको पुनर्स्थापना भयो भने नेकपा पुनः जुट्छ होला? त्यो त सम्भव देखिन्न। अब एउटा यहाँसम्म आइसक्यो, अब पात्रहरू फेरिएपछि अदाउदा भयो भने त पछि त फेरि नहुने कुरा केही छैन, जे पनि हुनसक्छ। तर यहीँ बिचमा अब फुट्न त अब जे पनि फुट्ने भयो, तर विचार र मन भनेको त एउटा हिन्दीमा गीत गाउँछ नि, सिसा हो या दिल आखिर फुट जाता है भन्ने एउटा गीत छ। त्यस्तै गरेर मान्छेको पनि मन त फुट्यो भने फुट्यो, तर देखावटी मात्रै त्यो मिल्या देखाएका हुन्। हिजो पनि कहाँ मिल्या थियो र मिल्या होइन नि, हिजो पनि मिलेका थिए, अहिले त देखिएको मात्र, त्यो त तरुवार बेचेर घिउ बेचेको कथा जस्तो मात्रै। अब अहिले त जस्तो अहिले उहाँहरूको लडाइँ जुन यो तीन चारवटा चाहिँ तबकाको तपाईँले जुन कुरा गर्नुभयो, एउटा यथास्थितिवादी संसदीय परिपाटीको कुरा, अर्को राजावादीहरूको कुरा, अर्को विप्लवजीहरूको कुरा, कुन पक्ष हाबी हुन्छ अबको राजनीतिमा? होइन, जनता जहिले पनि अगाडि हेर्न चाहन्छन्। पछाडि जस्तो राजावादीको कुरा गर्दाखेरि हामीले हेरिसक्यौँ, राजाको शासन त धेरै वर्ष हेऱ्यौँ, धेरै हैरान भयो। त्यो बिचमा राजाको समयमा त कुनै विकास त भएन नि। त्यत्रो हेर्नुहोस्, युरोपमा, सिङ्गापुरमा, अमेरिकामा, संसारमा विकास गरे नि। त्यो बिचमा विकास गर्नु पर्थ्यो नि। नेपालमा पञ्चायती कालमा विकास त भएन नि। त्यत्रो एउटा पूर्व पश्चिम राजमार्ग भयो, केही उद्योगहरू थिए, त्यो पनि पछि बौद्धल आएर बेची खाइदिए भन्ने, त्यो पनि हो नि त, रियालिटी हो। तर जुन किसिमको नेपालको यत्रो सम्भावना भएको, विद्युतमा सम्भावना भएको, हाइड्रो पावर, राजाको पालामा जति भयो फेरि बौद्धले कालखण्डमा त्यति पनि भएन नि। फेरि प्रश्न त त्यहाँ पनि छ नि, सापेक्षतामा भएन, तर एउटा ढङ्गले त नभए पनि होइन। सापेक्षतामा तपाईँले भने जस्तै त्यसलाई हेर्ने हो भने त्यो अनुपातमा जुन खालको साधन स्रोत थियो त्यो अनुसार त होला, तर पनि नभए होइन, भयो तैपनि। किनभने यहाँ त 100 रुपियाँ भयो भनेपछि 90 रुपियाँ त खाइदिने हो, 10 रुपियाँमा लगानी गर्ने हो। यहाँ त्यस्तो नै देखियो, भ्रष्टाचार यदि देखियो कि। र भ्रष्टाचारीहरूलाई नै अहिलेका राजनीतिक दलहरूले आफैले पैसा खाने अनि नियुक्ति गर्ने देखियो। त्यसकारण नेपालको सबभन्दा ठुलो समस्या भ्रष्टाचार हो। यही भ्रष्टाचारको कारण हुँदै हुँदै यो संसदीय पद्धतिसँग जोडिँदै संसदीय पद्धतिको अन्त हुने सम्भावना देखिने, र जनताहरू जहिले पनि अग्रगामी राजनीतिक सोचमा हुन्छन् र सोच्छन् पनि। त्यही नै नेपालको अपरिहार्य कुरा। संसदीय व्यवस्थाकै अन्त्य देखिराख्नु भएको छ। मैले त त्यो देख्छु। मैले यो ठिक छ जस्तो मलाई चाहिँ लाग्दैन। विप्लवजीहरू हाबी हुनुहुन्छ त्यो मात्रै भन्न सक्दैन। विप्लवजी भन्ने एबिसी कुनै व्यक्तिगत कुरा भएन। अब वैज्ञानिक समाजवाद जसले नारा लिन्छ होइन, नेपालमा वैज्ञानिक समाजवाद, मार्क्सवादी समाज, अथवा एउटा वस्तुनिष्ठ साँच्चै जे लेख्यो त्यो लागू हुने खालको, जनतालाई एड्रेस गर्ने खालको समाजवादी राज्य व्यवस्था चाहिन्छ। त्यसको नाम वैज्ञानिक समाजवाद भन्नुहोस्, अरू कुनै समाज, त्यो त केही छैन। तर जुनसुकै व्यक्ति पात्र मैले नाम लिन, अब त्यो अपरिहार्य छ। अन्त्यमा चाहिँ सोध्न चाहे मैले, अब प्रधानमन्त्री केपी ओलीले, मानिसहरू थुप्रै खालका अनुमानहरू गर्छन्, थुप्रै खालका विश्लेषणहरू गर्छन्। तपाईँको अध्ययनले, तपाईँको सूचनाले के भन्छ? प्रधानमन्त्री केपी ओलीले अब लिन सक्ने स्टेप के हुनुहुन्छ? अब लिन सक्ने त उहाँले सोझा भनेको त संसद पुनर्स्थापना गरौँ र चुनावमा जाउँ भन्नुभएको छ। चुनावमा जाँदाखेरि उहाँ यसरी आउन सक्नुहुन्न। अब उहाँलाई अब उहाँको र जनताले यही संसदीय व्यवस्थाभित्र विकल्प दिने ठाउँ छैन। जस्तो केपी ओलीको विकल्प नेपाली काङ्ग्रेसको नेता, अथवा नेपाली काङ्ग्रेसको नेताको विकल्प अर्को पर्सनल नेतृत्व, त्यहाँभित्र कुनै विकल्पै नभए हुनाले विकल्प अब छलाङ मारेर जानुपर्छ, नत्र सम्भव छैन। यहाँभित्र सम्भव छैन। उहाँ चाहिँ के भनेदेखि अबको चुनावमा आउन सक्ने, अथवा चुनाव भए पनि नभए पनि त्यस्तो देखिन्न। बरु उहाँले अलिकति परसम्म अलि अझ अप्ठ्यारा दिनहरूको बारेमा सोचाइराख्नु भएको छ कि भन्ने कुरा हिजोको उहाँको भाषणले अलिअलि अर्थ्याउन मद्दत मिल्छ। तपाईँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकबिन, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ एकराज भण्डारीसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।